डेढ शुक्रवीर डाक्टर डन। डेढ शुक्रवीर, डेढ शुक्रवीर, डेढ शुक्रवीर। नयाँ शैक्षिक सत्र। आज यो शैक्षिक वर्षको पहिलो क्लास। नयाँ विद्यार्थी पुरानै वातावरण। मन्जिल कक्षामा प्रवेश गर्यो। उसले प्रत्येक बेन्च कुना काप्चा निहाल्यो। नयाँ विद्यार्थी, सायद नयाँ एस्पिरेसन पनि होला। नयाँ कपडा, नयाँ टाई, नयाँ अनुहार, तर पुरानै किताब। बाउका पालाको किताब नातिले पढ्दैछ। पुरानै करिकुलम। 20 वर्षदेखि एउटै किताब। हाम्रो शिक्षा। नयाँ विद्यार्थी, पुरानै शिक्षक। उसले देशको करिकुलम डिपार्टमेन्ट सम्झ्यो। शिक्षाका विज्ञहरू सम्झ्यो। शिक्षामा अरमौको लगानी सम्झ्यो। बालुवा र पानी सम्झ्यो। अनि मुसु मुसु हाँस्दै भन्यो, अल डेढ शुक्रवीर। ऊ भित्र पस्ने बित्तिकै कोही विद्यार्थी उठे, कोही उठेनन्। संस्कार पनि परिवर्तन हुँदैछ। 10 वर्ष अगाडि पढाइको पद्धतिले अब काम गर्दैन। शिक्षक विद्यार्थी बनेर पढाउनु पर्छ। त्यसको बाजे साइकोलोजी बुझेर पढाउनु भनेको छ प्रिन्सिपलले। उसले सबै उठे जतिका विद्यार्थीलाई बस भन्यो। विद्यार्थी नेपाली भन्दा अङ्ग्रेजी जान्ने थिए। फटाफट अङ्ग्रेजी बोल्ने। बोर्डिङ स्कुलको चमत्कार हो यो। टोयलेटमा पनि इङ्ग्लिस स्पिकिङ जोन हुन्छ। पिसाब गर्दा पनि अङ्ग्रेजी, नत्र नेपाली नै नेपाली बोले बापत रु 10 फाइन तिर्नुपर्छ। तर धेरैले अझै पनि हि डोन्ट इट भन्न छोड्दैनन्। अङ्ग्रेजी। मन्जिल यस्तै कुरा सम्झेर मुस्कुरायो। मन्जिलले भन्यो, तिमीहरूलाई नयाँ सेसनमा स्वागत छ। मेरो कक्षामा स्वागत छ। म इन्ट्रोडक्सनमा विश्वास गर्दिनँ, किनकि तिमीहरूले आफ्नो इन्ट्रोडक्सन आफ्नो पढाइ र कामबाट दिनुपर्छ। मान्छेको पहिचान उसको नाम होइन, काम हो। 2-3 जनालाई मन परेछ क्या र ताली बजाए। ताली यस्तो चिज हो, एकजनाले सुरु गरेपछि सबैले बजाउँछन्। प्रसङ्ग नबुझे पनि सबैले ओ गर्दै ताली बजाए। अनि कसैले कानुखुसी गरे। कक्षामा एउटा पुरानो चलन छ, नयाँ विद्यार्थीको एम सोध्ने। मन्जिलले भन्यो, आज पहिलो दिन, तिमीहरूको एमका बारेमा केही जानकारी लिउँ है। विद्यार्थीले त्यति चाख मानेनन् एमका बारेमा। धेरैलाई थाहा पनि छैन के हो एम। देश बनाउँछु भन्नेलाई त थाहा छैन, बिचराहरूलाई के थाहा। मनमा नै सोच्दै थियो मन्जिल। I want to know what you want to be in future, मन्जिलले भन्यो। बिचमा एकजना करायो, वर्तमान त थाहा छैन सर, फ्युचर कसरी थाहा पाउने। सबै गल्ला हाँसे। एउटा न एउटा उद्देश्य त होला नि। एम बिनाको मान्छे पनि हुन्छ त, मन्जिलले भन्यो। बिचैमा एउटा विद्यार्थीले प्वाक्क भन्यो, हुन्छ नि सर, जस्तो कि मेरो कुनै एम छैन। आई हेभ नो एम। बिन्दास जिन्दगी। सबै पुनः गलल्ला हाँसे। मन्जिलले अलिक कठोर भए जस्तो, रिसाए जस्तो अभिनय गर्यो। विद्यार्थी फेरि साउती गर्न थाले। एकजना राम्री केटीलाई उठाउँदै मन्जिलले सोध्यो, ल भन त, तिम्रो एम के भन्ने छ। मी, मुस्कुराउँदै उसले भने, जब म सानो क्लास नर्सरी क्लासमा थिएँ, मेरो एम डाक्टर भन्ने थियो। त्यसपछि अलिक बिग भएपछि नर्स। त्यसपछि नर्स पनि मन परेन। त्यसपछि सिए। त्यसपछि सोचेँ सिए धेरै टफ हुन्छ। नाउ एक्चुअली आई हेभ नो एम, नट डिसाइडेड देन वाट टु बी। कहिले डिसाइड गर्ने त? वेन विल यु डिसाइड, मन्जिलले पुनः प्रश्न गर्यो। आई डोन्ट नो सर, उसले मुस्कुराउँदै भने। सबैले फेरि ताली बजाए। एकजना विद्यार्थीले तत्काल भन्यो, मेरो हजुरबाले भन्नुभएको वास्तवमा आफ्नो भविष्यका बारेमा जान्नु राम्रो होइन रे। यसले अनावश्यक तनाव दिन्छ रे सर। अनि तिम्रो एम? उसको कुरा नसुने जस्तो गरी अर्को विद्यार्थीलाई सोध्यो मन्जिलले। मैले पनि खासै एम त बनाएको छैन सर, जे हुन्छ हुन्छ, नो टेन्सन। एम बनाएर एम हुने भए त यहाँ सबै डाक्टर हुन्थे सर, उसले भन्यो। फेरि सबै गलल्ला हाँसे। अर्को विद्यार्थीले भन्यो, सर, उसका हजुरबा त युनिभर्सिटीका प्रोफेसर, उहाँले त सेक्सपियर पढाउनुहुन्छ अरे, उसले भन्यो। एकजना छोटो कपाल भएको विद्यार्थीले खितित्त हाँस्दै भन्यो, आजै भन्न भ्याएछ सेक्सपियर। सबै हाँसे फेरि। मन्जिलले फेरि अर्को विद्यार्थीलाई सोध्यो, अनि तिमी? उसले उठेर विनम्रतापूर्वक भन्यो, सर, म त डाक्टर भन्ने। किन? मन्जिलले सोध्यो। त्यो त थाहा छैन सर, तर मेरो बाबाले भनेको म डाक्टर बन्नुपर्दछ। मैले मेरो बाबाका लागि साइन्स पढेको। बाबाको एउटै सपना छ अरे मलाई डाक्टर बनाउने। म बाबाको एउटै सन्तान, बाबाको सपना पुरा गर्न चाहन्छु, उसले एकै सासमा भन्यो। त्यो त भयो बाबाको सपना, अनि तिम्रो सपना नि? मन्जिलले फेरि सोध्यो। मेरो सपना त सिङ्गर बन्ने थियो, तर कम्प्रोमाइज गरेँ मैले। डाक्टर बनेर बाबाको सपना साकार पार्नुपर्छ भनेर मामुले पनि भन्नुभएको छ, आज्ञाकारी बालकको शैलीमा भन्यो त्यस विद्यार्थीले। डाक्टर बनेर पनि सिङ्गर बन्न सकिन्छ नि, तिमीलाई थाहा छैन?
फेमस डाक्टर पनि गुड सिङ्गर बनेका छन्। यु क्यान डु बोथ। मन्जुलले उत्प्रेरित गर्न खोज्यो उसलाई। लेट्स सी, विद्यार्थीले भन्यो। तर तिमीलाई थाहा छ नेपालमा त डाक्टर बन्न 50 लाख रुपियाँ चाहिन्छ नि। मेहनत गरेर पढेन भने स्कलरसिपमा नाम निकाल्न सकिन्न। मन्जुलले सम्झायो उसलाई। नो सर, मनी इज नट द प्रब्लम। माई फादर क्यान पे। आई एम द ओन्ली सन अफ रिच फादर। कन्फिडेन्सको लेभल हाई देखिन्थ्यो उसमा। उसलाई पुलुक्क हेर्दै पल्ला कुनामा बसेकी एकजना केटी मुसुक्क हाँसी। लाग्थ्यो उसको मुस्कानभित्र गम्भीर रहस्य थियो। मन्जुलले मनमा नै सोच्यो, ए मनीमेड डाक्टर, डेढ शुक्रवीर, सायद उसले पनि एउटा अङ्गको शल्यक्रिया गर्दा अर्को अङ्ग निकाल्ने होला। एकछिन टोलाइरह्यो मन्जुल। यस्तो लाग्थ्यो उसका आँखामा रोइरहेका मान्छेहरू, फोरिएका हस्पिटलहरू नासिरहेका छन् र उसका कानमा क्षतिपूर्तिका लागि कराइरहेका आवाजहरू। फलानु हस्पिटलमा स्टोनको अपरेसन गर्दा लिभर काटियो। यस्तै यस्तै आवाजहरू गुन्जिरहेका थिए उसका कानमा। मन्जुलले आफ्नो स्कुलको साथी जगत नेपालीलाई झलक्क सम्झ्यो। जगत नेपाली जगते पढाइमा अब्बल थियो। उसभित्र धेरै प्रतिभा थियो। ऊ असल नागरिक हुन लायक थियो। शिक्षकहरू भन्थे जगतेले यसै गरी पढ्यो भने भोलि ऊ डाक्टर हुन्छ। ऊ नलगाई हाँस्थ्यो। एसएलसी पास गरेपछि जगते इन्डिया बाँच्यो परिवार पाल्न। उसँग अरू विकल्प थिएन। एउटा राम्रो डाक्टर मर्यो पढ्न नपाएर, पैसा नभएर। ऊ जस्तै कति उत्कृष्ट भनिएका प्रतिभाहरू खाडीतिर पसिना बगाउँदैछन्। गरिबीका कारण शहीद भएका प्रतिभाहरू गाउँभरि बग्रेल्टी भेटिन्छन्। तर यता पैसाले बन्ने डाक्टर छन्, पैसाले बन्ने इन्जिनियर। बाबुसँग पैसा हुनु पर्यो, सन्तानसँग प्रतिभा हुनु पर्दैन। ऊ डाक्टर बन्छ, ऊ इन्जिनियर बन्छ। अनि त्यस्ता डाक्टरले गरेको उपचार, त्यस्ता इन्जिनियरले बनाएका संरचना कस्ता हुन्छन्। गम्भीर भन्यो मन्जुल। उसको मुखबाट अनायासै निस्कियो, डेढ शुक्रवीर। सर, के भन्नुभएको? विद्यार्थीको प्रश्नबाट झलास्स भयो मन्जुल। विगतमा पनि कति विद्यार्थीहरू उसँग गुनासो गर्थे। वास्तवमा विज्ञान पढ्ने मन होइन भन्थे, तर परिवारको दबावमा पढ्नु पर्यो। यस्तै यस्तै मन्जुलले भन्यो। सुन, एउटा वास्तविक यथार्थ। के सर? पहिलो बेन्चमा बस्ने एकजना विद्यार्थीले जिज्ञासा राख्यो। के भने नि, एक दिन डाक्टरहरूले आफ्नो नेम प्लेटमा इन स्कलरसिप समेत लेख्नुपर्ने दिन आउन सक्छ। मान्छेको दिमागमा यस्तो मनोविज्ञानको विकास हुनेछ कि स्कलरसिप बाहेकका डाक्टरहरू कि त मनीमेड डाक्टर हुन् कि कोटाका डाक्टर। डाक्टर बीच पनि असली डाक्टर छुट्याउन यस्तो ट्याग आवश्यक हुन सक्छ। त्यही भएर राम्रोसँग पढ। पैसा आवश्यकता त हो, पैसाले सर्टिफिकेट खरिद गर्न त सक्छ, तर ज्ञान किन्न सक्दैन नि। सर्टिफिकेट भएपछि भइगयो नि सर, देखाउने त्यही त हो नि। फेरि एकजनाले आफ्नो उपस्थिति जनायो। मन्जुलले अवाक हुँदै उसका मुखमा हेऱ्यो र भन्यो, सर्टिफिकेट नभए पनि हुन्छ भाइ, डोन्ट वरी। कस्ता कस्ता देश हाँक्छौ भन्ने नेतासँग त सर्टिफिकेट छैन, पढेर मात्र के ठुलो मान्छे बनिन्छ र सर। पिएचडी गर्नेहरू ल्याप्सेका गुलाम भएका छन्, देश चलाएका छन्, माथिल्ला र महत्त्वपूर्ण पदमा तिनै पुगेका छन्। के दुःख गर्नु जस्तो पो लाग्छ सर? एकजना विद्यार्थीले गम्भीर मुद्रामा गुनासो बोक्यो। बी पोजिटिभ, निराशावादी हुनु हुँदैन नि। थोरै पढ्दा वा नपढ्दा त त्यति गरेका छन्। अझै पढेको भए झन् राम्रोसँग काम गर्थे होला नि, होइन र? अर्को विद्यार्थीले थप्यो। हो, भाइको कुरा ठिक, यस्तै आशावादी हुनुपर्छ, मन्जुलले भन्यो। तर पनि कथा हो कता, विद्यार्थीको कुराले उसलाई छोइरहेको थियो भित्र। यही हो भविष्यको चिन्तन पनि। देश कसरी अगाडि बढ्ला खै? मन्जुल गम्भीर देखिन्थ्यो। यार, मास्टरजी त सिरियस पो भए। पढ्दै गरेको ल्यापटप भुइँमा राख्दै विवेकले भन्यो। के यार, पढ्न छाडेर फेरि के गफ दिन लागिस्? मानवले भन्यो। पक्न, एउटा कुरा मनमा आयो क्या? विवेकले भन्यो। के आयो मनमा? बता न, मानवले सोध्यो। यहाँ एउटा नजिरको विकास हुँदैछ, जस्तो कि पढेर केही हुँदैन, पढ्नुभन्दा बेलैमा विदेश लाग्नु उत्तम। पढेर पनि कमाउने पैसै हो, तर कहिले कमाउने? कमाइन्छ भन्ने के ग्यारेन्टी? अब त +2 पछि नै धेरै नौजवान विदेश भाँसिन्छन्। विदेश जानेलाई पनि सजिलो, देश चलाउनेलाई पनि हाइसन्चो। अब बच्चाहरूमा पढ्ने ट्रेन्ड पनि बिस्तारै कम हुँदै जान्छ जस्तो लाग्यो मलाई त, विवेकले भन्यो। कसरी त्यस्तो लाग्यो तँलाई यार? मानवले सोध्यो। अस्ति दाजु कहाँ गएको? भाउजू बुढाहरूले पढेनन् भनेर कराउँदै थिइन्, तर छोरो के भन्दै थियो थाहा छ? धेरै पढेर हुने हो र? हेर्नुहोस् त मन्त्री प्रधानमन्त्रीहरू, के उनीहरू धेरै पढेर ठुला मान्छे भएका हुन्? हाम्रा बाबाले धेरै पढेर के भएको छ र? जाँचका बेलामा फी तिर्न नसकेर स्कुलले बाहिर राखिदिन्छ। म त पढ्दिनँ। पढाइ र राजनीति फरक कुरा हो नि, बुढाहरूलाई के थाहा? बुबाआमाले बुझाउनु पर्यो नि, मानवले भन्यो। तर पनि एउटा मानक त हुने रहेछ पढाइ। जे भने पनि उदाहरणीय ठाउँमा बस्ने मान्छे, बाटो देखाउने मान्छे, ठुला ठुला पद ओगट्ने मान्छे त पब्लिक फिगर हुन् नि। मान्छे उनीहरूको अनुसरण गर्न खोज्दछन्।
त्यसकारण कमसेकम पढेका मान्छेले ती बद्धहरू होल्ड गर्यो भने त्यसले सकारात्मक सोचको विकास पनि गराउँछ। तर कसले बुझ्ने? यहाँ त जन्मिँदै पद चाहिन्छ। आकाशमा उडिरहेका सिल हेर्दै भन्यो विवेकले। म तिमीलाई एउटा साँच्चीको घटना सुनाऊ, मानवले भन्यो। ओके भन्दै मुन्टो हल्लायो विवेकले। मानवले भन्दै गयो, हाम्रो गाउँमा एकजना बलबहादुर भन्ने दाई थिए। उनले एमए पास गरेका थिए। एक दिन गाउँलेहरूले सल्लाह गरेर अलिकति पैसा उठाए अनि त्यो पैसा उनलाई दिएर गाउँबाट सहरतिर लखेटे। किन? विवेकले सोध्यो। एमए पास गरेको मान्छे गाउँमा गएर गाउँका केटाकेटी जम्मा गरेर दिनभरि उनीहरूसँगै गुच्चा खेल्थे। बलबहादुर दाई नानीहरूसँग तास डन्डीबियो खेल्थे। घरमा आमा बाबुले केटाकेटीलाई पढ भनेर गाली गरे भने पढेर के हुन्छ र? हेर्नुहोस् न, बलबहादुर दाई त्यत्रो एमए पास गरेका मान्छे त काम नपाएर गाउँमा गुच्चा खेलेर बसेका छन् भनेर ओठे जवाब दिन्थे केटाकेटीहरूले। उनीहरूमा पढेर केही हुँदैन भन्ने मनोविज्ञानको विकास बलले गरेको थियो। त्यही भएर गाउँलेहरूले छोराछोरी नबिग्रियोन् भनेर पैसा उठाएर भए पनि बलेलाई सहर लखेटेका। बुढाको भाग्य हेर, अहिले राष्ट्रिय नेता। बेलीबिस्तार लगायो मानवले। राष्ट्रिय नेता पो? खितित्ती हाँस्दै भन्यो विवेकले। मानवले पुनः थप्यो, पढेर मात्रै सफल र नपढे असफल भन्ने कुरा त हुँदैन, तर पनि एउटा सर्टेन लेभलसम्म त अध्ययन गर्दा राम्रो होला जस्तो लाग्छ मलाई। पढेको मान्छेले गोबरै फाल्यो भने पनि गोबरको महत्त्व र जनावरको स्वास्थ्यलाई विचार गरेर त्यही अनुसारको काम गर्छ होला जस्तो लाग्छ मलाई। भो छाड यी कुरा, सुरु गर्न पाण्डुलिपि, नत्र अब फेरि अँध्यारो हुन्छ। घर पो जानुपर्छ त यार, मानवले भन्यो। मलाई त सोस्तानीको कुमारजी नै बनायो नि। ल सुन, विवेकले ल्यापटप ल्यापमा राख्दै भन्यो र सुरु गर्यो मानवको पाण्डुलिपि। देश कसरी अगाडि बढ्ला खै? मन्सिल गम्भीर देखिन्थ्यो। आज पहिलो दिन। विगतका वर्षमा पनि उसले यसै गर्थ्यो र यो वर्ष पनि। फेरि मन्जिलले एकजना विद्यार्थीलाई औलाउँदै सोध्यो, अनि तिम्रो लक्ष्य नि नानी? एउटी कालो कालो बडकी केटीलाई सोध्यो मन्जिलले। ऊ अनुशासित हुँदै उठी र भनी, सर असम्म नमान्नु है मेरो एम सुनेर। उसको प्रस्ताव सुनेर मन्जिल छक्क पर्यो। किन असम्म मान्नु र? भन न, मन्जिलले भन्यो। मेरो एम हल्का फरक छ सर, उसले भनी। मतलब? मन्जिलले सोध्यो। नहाँस्नुहोस् ल, फेरि अनुरोध गरी उसले। के ल्याङल्याङ गरा नि, चाँडो भन न, उसँगै बसेकी साथीले भनी। उसले भनी, सर म लेडी डन भन्न चाहन्छु। लेडी डन? आश्चर्य मान्दै सोध्यो मन्जिलले। यस सर, कन्फिडेन्सका साथ भनी उसले। माई गुडनेस, आर यु किडिङ? मन्जिलले सोध्यो। नो सर, आई एम सिरियस, उसले भनी। कक्षा सुनसान भयो। पिन ड्रप साइलेन्स। उसले थपी, यो त मेरो बच्चैदेखिको सोख हो। डन साधारण मान्छेले सोचे जस्तो खराब हुँदैनन्, किनकि उनीहरूले साधारण मान्छेलाई केही नोक्सानी पनि गर्दैनन्। हजुरले सुन्नुभएको छ त गरिब मान्छेलाई डनले दुःख दिएको हो। उनीहरूले अरबौँपतिलाई दुःख दिएका हुन्छन्, किनकि अरबौँपति त्यत्तिकै अरबौँपति भएका हुँदैनन्। तपाईँ देख्न सक्नुहुन्छ कति डनहरूले त चुनाव पनि जितेका छन्। प्रत्येक पोलिटिकल पार्टीमा डनहरू हुन्छन् र उनीहरूको कमाइ पनि राम्रो हुन्छ। यहाँ राम्रो डाक्टरको नाम थाहा नहोला, तर डनको नाम त बच्चालाई पनि थाहा हुन्छ। मलाई त लेफ्ट र राइटमा केटाहरू राखेर बिचमा बसी 220 को बाइक हाँक्दै हिँड्ने ठुलो रहर छ सर। उसको कुरा सुनेर मन्जिलले अचम्म मान्दै भन्यो। डन नै किन नानी? उसले गर्वका साथ भनी। आफ्नो सोच हो सर। वी आर इन 21st century एन्ड स्टिल आई हेभ नट हर्ड अबाउट लेडी डन। देन आफैबाट सुरु किन नगर्ने? पिपल से चेन्ज दाई सेल्फ टु चेन्ज अदर सेल्फ। मन्जिल लामो सास फेर्दै सोच्यो, कसलाई के थाहा, एक दिन हाम्रो भाग्यमा डन पो प्रधानमन्त्री लेखेको छ कि? प्रत्येक राजनीतिक दलमा डनहरूको पहुँच भएपछि एक दिन इमान्दार र निष्ठा भएका कार्यकर्ता पाखा लाग्न सक्छन् र पार्टी डनको कब्जामा जान सक्छ। त्यसबेला डन प्रधानमन्त्री नभए को हुने? सरले चे नाम सुन्नुभएको छ? मलाई एकदम मन पर्दछ नि, उसले भने। यो त गलत तुलना भयो नि नानी। कहाँको चे, कहाँको डन? चे डन थिएनन्, उनी त क्रान्तिकारी योद्धा थिए। जनताको मुक्तिका लागि लडेका क्रान्तिवीर हुन् चे, मन्सिलले भन्यो। मैले त टी सर्टमा फोटो देखेको सर, उनको फोटो मलाई मन पर्दछ, उसले भनी। मन्सिलले सोच्यो, सायद उसको रगतमा क्रान्तिकारी जित हुनुपर्दछ, तर अप्रोत्साहित। जब क्रान्तिकारी रगतभित्र अनुशासन हुँदैन, त्यो अल्लाहले डन भन्छ। मन्सिलले कामना गर्यो, मे गड लेट दिस शुक्रवीर नट डेड। ओके सिट डाउन, ट्राई टु बी चे नट डन, ओके, मन्सिलले भन्यो। यस्तो लाग्थ्यो उसलाई मन्जिलको अर्थी खासै दमदार लागेन। उच्च गर्वका साथ बेन्चमा बसी। उसलाई कक्षाका अरू साथीहरूले एकपटक शङ्कालु नजरले हेरे। अब तिम्रो पालो, मन्जिलले अर्को विद्यार्थीलाई उठायो। सर मान्छे जे भनुन्, सबैभन्दा महत्त्वपूर्ण चिज भनेको पैसा हो।
पैसाभन्दा महत्त्वपूर्ण चिज के छ र? त्यसैले आफू त जसरी हुन्छ बाह्र सक्ने हो। त्यसपछि कोरियन भाषा सिक्ने, कोरिया जिन्दाबाद। पढेर के हुन्छ र? मसँग त क्लियर कट प्लान छ। गोइङ कोरिया, अर्निङ मनी, कमिङ ब्याक, कन्स्ट्रक्टिङ हाउस, गेटिङ म्यारिड, सेटल डाउन, फिनिस। नत्र गल्फ कन्ट्री जिन्दाबाद। एकै सासमा सित्यायो उसले। सबै गल्ला हाँसे। बाफ रे बाफ, यही सोच्छ त नयाँ जेनेरेसन। बिचरा नसोचेर पनि के गरोस्? मन्जिल पुनः गम्भीर बन्यो। कस्तो लाग्यो त सर मेरो प्लान? विद्यार्थीले सोध्यो। मन्जिल फिस्सा हाँस्यो। एकछिन उसका आँखामा बाजा बारीहरू दौडिए। झार उम्रेका खेतहरू, पानी नभएका टारीहरू, गाउँभरि बाँकी रहेका बुढाबुढी र केटाकेटीहरू, लास कुरेर रोइरहेका बुढाबुढीहरू। हैट, कसरी बन्छ देश? सानै उमेरदेखि विकास भएको यो बाध्यात्मक दास्ताकले कहाँ पुर्याउने हो देशलाई? उसले लामो सास फेर्यो। सरलाई विश्वास लागेन? उसले फेरि भन्यो। सर, मैले सासु भनेको। 12 बजी कोही स्याट, कोही जिआरआई, कोही टोफेल, कोही केएल। यस्तै हो सर, को जान्छ र पढ्न? सब कमाउन जाने हुन्। दम छ केटामा, मन्जिलले सोच्यो। दम छ, जे भने पनि यो एउटा यथार्थ हो। उसको मानसपटलमा अनायासै उसको साथी हरि देखा पर्यो। रमेश सँगै पढेको स्कुलमा राम्रो मान्छे थियो। उसका ह्यान्डराइटिङ देखेर सरहरू 3 छक पर्थे। साहित्यिक कार्यक्रममा सधैँ अगाडि। एसएलसी पास गरेपछि मन्जिल काठमाडौँ आयो आफ्नो मन्जिल खोज्न। रमेश पोखरातिरै खोज्दै थियो। उसले पनि पिएनबाट एमए सिद्ध्यायो अङ्ग्रेजीमा, भयो मास्टर। गाउँकै स्कुलमा पढाउन थाल्यो। बाको गाउँले राजनीतिमा राम्रै पहुँच। केटाले जागिर पाइगयो। मास्टर हुन पनि एउटा पार्टी समात्नै पर्छ भन्ने कुरा बाले पहिल्यै भनेका थिए। त्यही सूत्रले काम गर्यो। आजकल त मास्टर पनि कहाँ मास्टर मात्र हुन्छन् र? मन्जिल सोच्दै गयो। कुन विषयको मास्टर भन्दा पनि कुन पार्टीको मास्टर भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। शिक्षक रहँदैन, पार्टीको झन्डा बोक्ने कार्यकर्ता हुन्छ। रमेश पनि त्यस्तै भयो। तर एक दिन जनवादीहरूले उसलाई पनि बन्दुक थमाइदिए। बन्दुक नसमाए पनि मर्नुपर्ने, समाए पनि मर्नुपर्ने। ऊ पनि जनवादीको पछाडि हिँड्यो, मन नलगाई। बाटोमा जाँदै भिडन्त भयो शाही सेनासँग। गोली पड्के, बम पड्के, कोही ढले, कोही भागे। सोच्यो मौका यही हो। ऊ पनि भागेर काठमाडौँ आयो र भयो हेलमेट टिचर। ऊ मन्जिलसँगै बस्थ्यो एउटै कोठामा। मध्यरातमा पनि झस्केर बेउसिन्थ्यो। आँखै अगाडि नासिरहेको मृत्युको छेड सपना बनेर तर्साउँथ्यो उसलाई। रमेशले भनेको थियो, एउटा जेनेरेसन त सखापै भयो नि यार। 12 वर्ष त त्रासमै बिते। मन्जिललाई पनि त्यस्तै लाग्थ्यो। लगभग एउटा जेनेरेसन त युद्धको शिकार भएकै हो। 2062 सालपछि ऊ गाउँ गयो। बा पनि खुसी भए। छोरो आयो, अब बिहे गर्नुपर्छ भनेर। बाले एसएलसी पास गरेकी केटी खोजे। उसले बिहे गर्न मानेन गाउँमा र पुनः सहर फर्क्यो। उसले गुन्यु चोलो लगाउनेलाई पत्याएन। यता सहरमा साडी लाउनेले उसलाई पत्याएनन्। सहरले पनि उसलाई बाठो बनाइसकेको थियो। समयअनुसार चल्नुपर्छ यार भन्थ्यो। उसको एउटै दाउ थियो, काठमाडौँको धनी बाउकी छोरी पत्याउने। उसले त्यसका लागि पनि प्रयत्न नगरेको त होइन, तर सफल हुन सकेन। ऊ भन्थ्यो जति गर्दा पनि एउटी धनी बाउकी छोरी पत्याउन सकिएन यार। आफ्नो त कर्मै रुख हो। हेर न, यी नेताहरू कति भाग्यमानी। चप्पल पड्काउँदै भूमिगत भए। भूमिगत भएपछि भूमि पनि पाए, बेहुली पनि पाए। मजाले काठमाडौँमा बसे। खाना पनि पाए, बास पनि पाए, बुढी पनि पाए, सत्ता पनि पाए। काठमाडौँले बनाएको ज्वाइँहरूको हेर त हालिमुहाली। मन्जिल पनि यसो गन्थ्यो, काठमाडौँका ज्वाइँहरू। ओ सही भनिस् यार भनेर ऊ पनि सही थप्थ्यो। एक दिन रमेशले हातमा ब्यान्डेज बेरेर आयो र भन्यो, अब जे गर्छ यही हातले गर्छ, हेर अब कमाल। मन्जिल छक्क परेको थियो। हात भाँचिँदा पनि के कमाल यार, कस्तो कुरा गर्छ यो? कसरी भाँचिस् हात? मन्जिलले सोधेको थियो। मोटरसाइकलबाट लडियो यार, कुइनामा फ्र्याक्चर छ, तर म खुसी छु भनेको थियो रमेशले। मन्जिल अल्लमल्लमा पर्यो। त बुझ्दैनस् यार, अब कार्ड बनाइन्छ एउटा भनेको थियो रमेशले। कस्तो कार्ड? मन्जिलले सोधेको थियो। जनआन्दोलन पीडित, जनआन्दोलन घाइते, फाइदा लुट्ने बेला यही हो, ऊ निर्धक्क बन्थ्यो। जनआन्दोलनमा घाइते भएका सयौं मान्छेहरूले सहयोग नपाएर रुँदै दिन कटाए। कति मरे, कति अझै पनि रुँदैछन्। तर उसले फटाफट कार्ड बनायो, फाइदा पनि लियो। बाले सिकाएको बुद्धि र पार्टीको आशीर्वाद। ऊ जनआन्दोलनको घाइते भयो। केही समय पछाडि बाको पार्टीमा झन पहुँच बढ्यो। ऊ त द्वन्द्व पीडितको नाममा अमेरिका पो गयो। 5 वर्ष अमेरिका बसेर आयो। उसलाई काठमाडौँकै छोरी दिनेको भिड लाग्यो। अब त के, ऊ साडी लगाउनेहरूको भिडमा हरायो। बाठो मान्छे। एकजना नेताकै छोरी बिहे गर्यो। बिहेमा खुसुक्क उसको कानमा भनेको थियो, कस्तो लाग्यो त तँलाई? देश अनुसारको भेष गरेन भने मन्जिल भेटिँदैन, बुझिस् मन्जिल? मन्जिल फिस्सा हाँसेको थियो।
फेरि रमेशले साउती गर्दै भनेको थियो, अब म राजनीतिक रूपमा पनि बलियो भएँ। मन्जिलले बुझे जस्तो गरी मुन्टो हल्लायो, तर उसका कुरा मन्जिललाई मन परेन। ऊ बुढी लिएर फेरि अमेरिका फर्क्यो। त्यहाँ पनि के र, नेपाली जहाँ गए पनि प्रजातन्त्रको अभ्यास भइहाल्छ। त्यहाँ पनि ऊ नेपाली समाजको अध्यक्ष, पार्टीलाई सहयोग गर्छ। बेला बेलामा पार्टीले पनि सहयोग गर्दो। कुन दिन पार्टीले बोलाएर राजदूतको टिको लगाइदिन्छ, देश अनुसारको भेष। सर, हजुरले पनि विदेश जाने कुरा सोच्नुभयो कि कसो? विद्यार्थीको प्रश्नले झसङ्ग भयो मन्जिल। हैट, अतीतमा जानुको पनि एउटा सीमा हुन्छ नि यार। के सोचेको क्लासरुममा मैले पनि? उसले आफैलाई सम्हाल्ने प्रयत्न गर्यो। होइन होइन, मेरो पनि एकजना साथी विदेशमै छ, उसैको याद आयो, मन्जिलले भन्यो। गर्लफ्रेन्ड हो सर? अर्को विद्यार्थीले प्रश्न गर्यो। होइन होइन, हडबडाउँदै भन्यो मन्जिलले। सर पनि ढाँटिदिने? एकजना विद्यार्थीले मजाक गर्दै भन्यो। आजकलका नानीहरू के भएका कि उम्रिँदैका 3 पात, सब युरिया मलको कमाल, हरियो सागपात कम, जङ्क फुड बढी, सोच्यो मन्जिलले। मन्जिलले भन्यो, हामी त एमको पो कुरा गरिरहेका छौँ होइन त? ल भाइ, तिमी भन त, तिमी के भन्ने? एकजना कालो कालो वर्णको विद्यार्थीले भन्यो। सर, आई वान्ट टु बी अ लिडर। लिजार्ड? कानको लोती तन्काउँदै सोध्यो मन्जिलले। एउटा केटो गल्ला हाँस्यो। कालो वर्णको विद्यार्थीले रिसाउँदै त्यस हाँस्ने केटालाई हेऱ्यो। सायद मनमा नै भन्दै थियो होला, पर्खी बाहिर भेट्छस्। ए लिडर, गुड, राम्रो। मन्जिलले वातावरणलाई सहज बनाउने प्रयत्न गर्यो। ए अनि तिमी किन लिडर बन्ने? पुनः सोध्यो मन्जिलले। हो सर, आफू त +2 पछि सरकारी कलेज जोइन गर्ने हो, अनि राजनीति गर्ने, नेता हुने तयारी गर्ने। केटाभित्र छुट्टै आत्मविश्वास थियो। ए त्यसो भए नेता पो हुने? मन्जिलले सोध्यो। त्यो श्याम वर्णको विद्यार्थीले प्रश्न पार्ने कोसिस गर्दै भन्यो। सर, मेरो बाबा पनि पोलिटिसियन हो, मेरो मामा पनि पोलिटिसियन, यो पनि हाम्रै पार्टीका मान्छेले चलाएको कलेज हो। मेरो बाबा पञ्चायतमा पनि मन्त्री हुनुहुन्थ्यो, प्रजातन्त्र आएपछि पनि भन्नुभयो, अनि अहिले गणतन्त्र पनि। हि हिट ह्याट्रिक। यसो भनिरहँदा उसको अनुहारमा छुट्टै चमक देखिन्थ्यो। सेम बुज इन न्यू होटल, मन्जिलले बिस्तारै भन्यो। के भन्नुभयो सर? उसले सोध्यो। योर फादर इज रियल्ली लक्की, मन्जिलले भन्यो। ऊ खुसी हुँदै भन्यो। यस सर, हि इज लक्की म्यान। ज्योतिषले भनेको छ उहाँ प्रधानमन्त्री पनि बन्नुहुन्छ अरे एक दिन। ज्योतिषको सल्लाह अनुसार पोहोर साल हामीले भैँसी पूजा पनि गरेका थियौँ। मेरा बाबाले राजनीतिमा नाम, प्रसिद्धि र दाम सबै हुन्छ भन्नुहुन्छ, त्यही भएर म पनि नेता बन्ने। पहिलो बेन्चमा बस्ने केटाकेटीले लास्ट बेन्चमा उभिएको उसलाई पुलुक्क हेरे। सायद फर्स्ट बेन्च इज अलवेज रुल्ड बाई लास्ट बेन्च भन्ने वाक्य सम्झ्यो होला। मन्जिलले सोच्यो, थर्ड जेनेरेसनको पोलिटिक्स सायद उसको हातमा हुनेछ। प्रथम र दोस्रो जेनेरेसनको आशीर्वाद हुनेछ उसँग। दोहोरिने फेनोमेनो त्यही हो। अगेन सेम लुपिङ, सेम सिस्टम। इतिहास लेखिनुको सट्टा दोहोरिने सबहरू। रुलिङ बाई डेढ शुक्रवीर अगेन, डेढ शुक्रवीर, जहाँ पनि ल्याक अफ अ लाइभ वान। गाउँबाट भर्खर सहर आएको जस्तो देखिने एकजना विद्यार्थी उत्सुकतापूर्वक सुनिरहेको थियो। लाग्थ्यो ऊ पनि केही भन्न चाहन्छ। मन्जिलले सोधिहाल्यो, अनि तिमी नि? उसले भन्यो। सर, +2 पछि म लोकसेवाको तयारी गर्ने हो, अलिअलि सामान्य ज्ञानको तयारी अहिले पनि गरिरहेको छु। गुड, कमसेकम एकजना त देशमा बस्ने भेटियो यत्रो कक्षामा, मन्जिलले खुसी हुँदै भन्यो। किन नि, तिमी विदेश नजाने? मन्जिलले सोध्यो। नजाने सर, हाम्रो गाउँमा त सबै सरकारी जागिरे छन्, म पनि सरकारी जागिरे भन्ने, उसले भन्यो। यति सानो उमेरमै लोकसेवाका लागि पढ्नुपर्छ भन्ने ज्ञान कसरी आयो त तिमीमा? मन्जिलले जिज्ञासा राख्यो। खरदार मात्र भइयो भने पनि मालामाल भइन्छ नि सर, ठाउँमा परियो भने त, मुसु मुसु हाँस्दै भन्यो उसले। मतलब? मन्जिलले सोध्यो। कमाउने ठाउँमा नि सर, एक दिन न एक दिन त अवश्य परिन्छ, एक दिन न एक दिन अवश्य कमाइन्छ, विद्यार्थीले भन्यो। ऊ पनि पवित्र भावनाले कहाँ देशमा बस्ने रहेछ र? देशमा बसेर देश लुट्ने योजना बच्चैबाट। डेन्जरस डेढ शुक्रवीर, मनमनै भन्यो मन्जिलले। त्यस विद्यार्थीका कुराले फेरि एकछिन अतीतमा पुर्यायो मन्जिललाई। अतीत। स्कुल पढ्दा उसको साथी थियो जगने, पढाइमा लोफर। एसएलसी 2 पटक दिएपछि पास भएँ भनेर भनेको थियो। मन्जिल काठमाडौँ आयो कलेज पढ्न। उसले सुनेको थियो जगेनेले पनि मुखियामा नाम निकाल्यो रे। उसलाई खुसी लाग्यो, साथीले जागिर पाएछ। करिब 15 वर्षपछि मन्जिललाई बाटोमा हिँडिरहेका बेलामा कसैले बोलायो। मन्जिलले फर्केर हेऱ्यो, उही जगने पो रहेछ। पहिला मुसो जस्तो थियो, अहिले हात्ती जस्तो। चरप्प मन्जिलको हात समातेर उसले सोधिहाल्यो, घर बनायो? सन्चो बिसन्चोको ख्याल छैन। यत्रो वर्षपछि भेटिएको साथी घर पो सोध्छ त? अनौठो लाग्यो मन्जिललाई। मन्जिललाई पनि जोक चल्यो र भन्यो, ससाना 2टा छन् यार, खासै प्रगति गर्न सकिएन। खै? जगेनको फेसमा देखिएको चमक एक्कासी कम भयो। 2टा? उसले प्रश्न गर्यो। जोक गरेको यार, के को घर बनाउनु? मन्जिलले भन्यो। ए त्यही त यार, उज्यालो मुख लगाउँदै जगनेले भन्यो। मन्जिलले सोध्यो, अनि तिमी कहाँ छौ यार?
जगनेले गौरवका साथ भन्यो। मालमा सुब्बा छु। मन्जिललाई खुसी लाग्यो, साथी सुब्बा भएछ। जगनेले भन्यो, जाउँ, मेरो घर नजिकै छ, चिया खाएर फर्कौला। मन्जिललाई जान मन त थिएन, तर लुरु जगनेको पछि लाग्यो। माई गुडनेस, 5 तलाको घर, 9 आना चक्का, काठमाडौँको मुटुमा। सानसानो कठेरो बनाएको, रिन्धन गरेर के गर्ने मन्जिल? तिमीहरू जस्तो पढ्न सकिएन? तिमीहरू त स्कुलमा पनि फर्स्ट सेकेन्ड हुन्थ्यो क्यारे। जगनेले मुसु हाँस्दै भन्यो। स्कुलमा मात्र होइन यार, युनिभर्सिटी पनि टप गरियो नि गर्न त। मन्जिलले पनि मौकामा दिइहाल्यो। चियाको खासै स्वाद पनि पाएन मन्जिलले। उसलाई कति बेला निस्कु जस्तो भएको थियो। कहिलेकाहीँ यसो पसन है, कोठा चाहियो भने मेरोमा पनि छन् क्यारे। जगनेले भन्यो, भइहाल्छ नि। यति भन्दै मन्जिल आफ्नो कोठातिर लाग्यो। बाटोमा मन्जिलले सोच्यो, सरकारी जागिरले मात्र यत्रो सम्पत्ति जोडिन्छ त? केही दिनपछि उसले गाईगुई हल्ला सुन्यो। जगनेलाई अख्तियारले डाम्यो रे। साथीलाई अख्तियारले डाम्दा दुःख त लाग्यो, तर उसमाथि खासै दया चाहिँ लागेन उसलाई। केही समयपछि फेरि अर्को समाचार पढ्यो। जगनेलाई अदालतले सफाई दियो र ऊ पुनः मालमै थमौती भयो। मान्छेहरूले पुनः गाईगुई गरे। अदालतमा उसका मामा थिए। आफ्नो साथीले सफाई पाउँदा उसलाई खुसी त लाग्यो, तर न्यायसङ्गत लागेन। एउटा विद्यार्थीको ठाउँमा परे त मालामाल हो नि सर भन्ने वाक्यले अति सम्झायो मन्जिललाई। ऊ कक्षाभित्रै थियो। यत्तिकैमा घन्टी बज्यो। घन्टीको आवाजले वर्तमानमा ल्यायो मन्जिललाई। त्यसपछि मन्जिल स्टाफ रुमतिर लाग्यो।